नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। भारतसँग विद्युत निर्यातका लागि प्राधिकरणले टेन्डर प्रक्रिया अघि बढाएको छ। प्रतिस्पर्धी बजारबाट 200 मेगावाट विद्युत निर्यातको तयारी भइरहेको छ। विदेशी मुद्राको ढुकुटी खुम्चिएको अवस्थामा विद्युत निर्यातले थोरै भए पनि राहत दिने विश्वास छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन लागेको छ। नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको सेवा शुल्क पहिलो वर्षका लागि छुट दिने प्रस्ताव पनि राखेको छ। छुटले एयरलाइन्स कम्पनीलाई उडानका लागि आकर्षित गर्ने दाबी छ। भुक्तानी रोकिँदा निर्माण व्यवसायी चरम सङ्कटमा परेको गुनासो छ। समयमा भुक्तानी नपाउँदा यसको सोझो प्रभाव निर्माण व्यवसायको कारोबारमा परेको छ। ब्याङ्कको ऋण समयमा तिर्न नसक्दा कालो सूचीमा पर्ने विषयले स्थान पाइरहेको छ। अन्य व्यवसायीसँग लिएको ऋण समयमा भुक्तानी गर्न नसक्दा प्रहरी हिरासतमा पुगेको उदाहरण पनि धेरै भेटिने गरेको छ। अब पालो हेडलाइन्सको। भारतमा विद्युत निर्यातको प्रक्रिया अघि बढ्यो। 200 मेगावाट विद्युत प्रतिस्पर्धाबाट निर्यातको तयारी। प्राधिकरणले विद्युत बिक्रीका लागि टेन्डर आह्वान गर्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा एयरलाइन्स कम्पनीको उडान आकर्षित गर्न शुल्कमा छुट। गौतम बुद्धले पायो अन्तर्राष्ट्रिय विमानस्थलको प्रमाणपत्र। निर्माण व्यवसायको 50 अर्ब भुक्तानी रोकियो। भुक्तानी समयमा नपाउँदा ब्याङ्कको कालो सूचीमा व्यवसायी। पूर्वाधारको काममा आयो सुस्तता। नेपाल र भारतबीच विद्युत व्यापार गर्न लगानी स्वीकृत। न्यू बुटवल गोरखपुर प्रसारण लाइनमा आयो वैदेशिक लगानी। 2000 मेगावाट विद्युत प्रभाव हुने दावी। र निर्माण व्यवसायको कन्स्ट्रक्सन होलिडे जारी। 3000 परियोजनाको काम अझै ठप्प। यो वर्ष पुँजीगत खर्चको आँकडा अझै साघुरो हुने दावी। कार्यक्रम निर्माण सरोकारमा अब लागौँ आजको पहिलो विषयतर्फ। यति बेला नेपाली उद्योगहरू लोड सेडिङको मारमा परिरहेका छन्। पर्याप्त बिजुली उत्पादन नहुनु र भारतबाट विद्युत आयात सहज नहुनुले यो अवस्था आएको हो। तर अबको केही समयमा नेपालमा पर्याप्त बिजुली हुने भएकाले भारत निर्यात गर्ने प्रक्रिया नै अघि बढेको छ। स्वदेशी माग पूरा भएपछि अतिरिक्त हुने बिजुली निर्यातका लागि टेन्डर प्रक्रिया पनि अघि बढिसकेको छ, जसले बिजुली निर्यात गर्ने सम्भावना चुलिएको छ। एक रिपोर्ट। नेपालका अधिकांश जलविद्युत परियोजनाहरूले खोलाको बहावको आधार बिजुली उत्पादन गर्छन्। जलाशय मार्फत बिजुली उत्पादन नहुने गरेकाले यति बेला नेपालमा बिजुली उत्पादन घटेको छ। यही कारण नेपालका उद्योगहरू अहिले चरम लोड सेडिङको मारमा परेका छन्। तर यो अवस्था लामो समय नरहने पक्का छ। वर्षायाम सुरु भएसँगै बिजुली उत्पादन बढ्नेछ भने भारतबाट पनि सहजै बिजुली आयात सम्भव हुनेछ। तर अहिले नेपालको ध्यान बिजुली आयातमा भन्दा पनि निर्यातमा केन्द्रित हुन थालेको छ। अबको केही समयमा थप जलविद्युत परियोजनाको निर्माण सम्पन्न हुने भएकोले नेपालको आन्तरिक माग धानिने मात्र होइन, निर्यात समेत सम्भव हुने भएको हो। सोही कारण नेपाल विद्युत प्राधिकरणले वर्षायामका समयमा भारतलाई 200 मेगावाट विद्युत निर्यात गर्ने प्रक्रिया अघि बढाएको छ। यसका लागि प्राधिकरणले टेन्डर नै आह्वान गरिसकेको छ। विद्युत उत्पादन बढ्दा त्यसको उपयोग हुने गरी भारतसँग विद्युत व्यापारको प्रक्रिया अघि बढाइएको हो। केही एनर्जी एक्सिस एनर्जी रहने भएको हुँदा त्यो एनर्जीलाई चाहिँ अहिले हामीले भारतीय बजारमा बेच्नको लागि टेन्डर आह्वान गरेको। र यो टेन्डर आह्वान पनि के छ भने अहिले हामीले 200 मेगावाट भनेको छौँ र त्यो सबैभन्दा बढी अधिकतम जसले हामीलाई अफर गर्छ, जुन चाहिँ भारतमा रजिस्टर कम्पनी हुनु पर्यो हाम्रो आयात गर्नको लागि, होइन, हामी त्यस्तो कम्पनी जसले धेरै पैसा हामीलाई दिन्छ उसलाई हामी यो अमाउन्टको एनर्जी बेच्छौँ। नेपालले भारतमा 364 मेगावाट विद्युत व्यापारको अनुमति पाएको छ। त्यसै अन्तर्गत 200 मेगावाट विद्युत प्रतिस्पर्धाबाट निर्यात गर्न लागेको हो। टेन्डरको प्रक्रिया पूरा गरेर आगामी असार 17 गतेबाट छनौट भएका कम्पनीलाई विद्युत उपलब्ध गराइनेछ। भारतसँगको विद्युत व्यापारप्रति निजी क्षेत्र उत्साहित छन्। प्राइम मिनिस्टरको इन्डिया भिजिट पछि तुरुन्तै 364 मेगावाट बिजुली किन्ने भनेर इन्डियाले एक खालको सहमति गर्यो। त्यसपछि त्यति मात्रै किनेर पुग्दैन थियो र बर्खामा अझै झन्डै बढी नै हुन्थ्यो हामीलाई। र त्यसपछिको बाँकी 200 पनि बेच्नको लागि प्रस्ताव गरेको छ। यो चाहिँ एउटा धेरै राम्रो छ। आजको दिनमा डलर सञ्चित नभएको बेला यसले चाहिँ ठुलो आर्थिक क्षेत्रमा चाहिँ ठुलो योगदान पुर्याउँछ। विद्युत बिक्रीको सुनिश्चितता नहुँदा नेपालका निजी क्षेत्रले बिजुली उत्पादनलाई प्राथमिकतामा राख्न सकेका छैनन्। विद्युत प्राधिकरणले समयमै पीपीए नगरिदिने कारणले समेत अपेक्षाकृत रूपमा बिजुली उत्पादन हुन नसकेको तथ्य जगजाहेर छ।
तर अब भारतमा औपचारिक रूपमै विद्युत बिक्रीको प्रक्रिया बढ्दा अवस्था फेरिने सम्भावना बढेको छ। तर राम्रो मूल्यमा निर्वाध रूपमा व्यापार गर्ने अवस्थाको सुनिश्चितता भने गर्नुपर्छ, अन्यथा यो कागजी सहमतिमा सीमित हुने जोखिम रहन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान प्रेरित गर्न सेवा शुल्क बापतको सबै शुल्कमा छुट दिने प्रस्ताव गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ सेवा शुल्क नियमावली 2078 अनुसार विमानस्थल प्रचार प्रसार एवं एयरलाइन्स कम्पनीलाई आकर्षित गर्न विमानस्थल सेवा शुल्क नियमावली 2078 अनुसार सबै शुल्कमा छुट दिने प्रस्ताव गरेको हो। विमानस्थलले बुद्ध जयन्ती अर्थात् जेठ 2 गतेबाट व्यावसायिक उडान सञ्चालन गर्न लागेको छ। नेपाल एयरलाइन्सको उडानबाट विमानस्थलको औपचारिक उद्घाटन गर्न लागि छ। प्राधिकरणले वैशाख 15 गते परीक्षण उडान समेत गरिसकेको छ। आइकाओले विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको प्रमाणपत्र समेत दिइसकेको छ। जेठ 2 गतेबाट जजिरा एयरलाइन्सले सातामा 3 वटा उडान भर्नेछ। विमानस्थलको निर्माणमा 30 अर्ब रुपैयाँ भन्दा बढी रकम खर्चिएको छ। प्राधिकरणले विमानस्थल सञ्चालनको पहिलो वर्षका लागि विमानस्थल सेवा शुल्क 2078 अनुसार लाग्ने शुल्कमा छुट दिन लागेको हो। नेपाल विद्युत प्राधिकरणले देशभरको विद्युतको माग 30,000 मेगावाट पुग्ने प्रक्षेपण गरेको छ। प्राधिकरणले अबको 28 वर्ष अर्थात् सन् 2050 सम्ममा माग बढेर 30,000 मेगावाट पुग्ने प्रक्षेपण गरेको हो। उपत्यकामा मात्रै 3,100 मेगावाट विद्युत खपत हुने अनुमान छ। हिमाल तथा पहाडमा भन्दा तराई क्षेत्रमा बढी विद्युत खपत हुने आंकलन पनि गरिएको छ। तराई भेगमा उद्योग तथा कल कारखानाले विद्युत खपत गर्नेछ भने पहाडी क्षेत्रमा होटलले बढी खपत गर्ने अनुमान छ। प्राधिकरणले आगामी 28 वर्ष पछिको विद्युतको मागलाई लक्षित गरी विद्युतीय संरचना बनाउन योजना बनाएर काम पनि अगाडि बढाएको छ। उपत्यकाको आगामी वर्षको मागलाई ध्यानमा राखी 20 वटा नयाँ सब स्टेशन निर्माण कार्य पनि गर्न लागि छ। उपत्यकाको विद्युत प्रणाली सहज बनाउन नदी करिडोरमा 132 केबी प्रसारण लाइन बनाउने तयारी छ। उपत्यका वरिपरि 220 केबी रिङ बनाउने योजना छ। उपत्यकामा 220 केबी प्रसारण लाइनको रिङ बनाउन माता तीर्थमा सब स्टेशन समेत बनिसकेको छ। उपत्यकाको नदी करिडोरमा प्रसारण लाइन बनाउन एसियाली विकास बैंक, जापानी सहयोग नियोग लगायतले आर्थिक सहायता उपलब्ध गराउन पनि सहमत बनिसकेका छन्। सन् 2050 को लोड धान्नको लागि प्राधिकरणले अबको 5 वर्षभित्र संरचना बनाइसक्नुपर्नेछ। नेपाल विद्युत प्राधिकरणले न्यू बुटवल गोरखपुर प्रसारण लाइनको प्रवर्धक कम्पनीमा लगानी गर्न स्वीकृति पाएको छ। नेपाल र भारतबीच विद्युत व्यापार गर्न प्रस्तावित प्रसारण लाइनको प्रवर्धक कम्पनीमा वैदेशिक लगानी गर्ने स्वीकृति पाएको हो। न्यू बुटवल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन हो। भारततर्फको खण्ड निर्माण गर्न स्थापना हुने बुटवल गोरखपुर क्रस बोर्डर ट्रान्समिसन कम्पनीमा वैदेशिक लगानी गर्न प्राधिकरणले स्वीकृति दिएको छ। कम्पनीको सो पुँजी 50% रहेको छ। 73 करोड 60 लाख रुपैयाँ रकम भारतमा स्थापना हुने संयुक्त कम्पनीमा वैदेशिक लगानी गर्न प्राधिकरणले गर्ने भएको छ। भारततर्फ पर्ने प्रसारण लाइन निर्माण गर्न विद्युत प्राधिकरण र भारत सरकारको स्वामित्वको पावर ग्रिड कर्पोरेसन अफ इन्डियाको 50% शेयर स्वामित्व रहने गरी संयुक्त कम्पनी स्थापना हुनेछ। नेपालतर्फको प्रसारण लाइन प्राधिकरणले बनाउनु पर्नेछ। न्यू बुटवल सब स्टेशनदेखि भारतको गोरखपुर सब स्टेशनसम्म पुग्ने 400 केबी डबल सर्किट प्रसारण लाइनको लम्बाइ 120 किलोमिटर छ। नेपालमा 20 किलोमिटर र बाँकी भारततर्फ परेको छ। यो प्रसारण लाइनबाट 2000 मेगावाट विद्युत प्रभाव हुनेछ। 400 केबी ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन पछिको दोस्रो अन्तर्देशीय प्रसारण लाइन हो। ढल्केवर प्रसारण लाइन भन्दा दोब्बर क्षमतामा विद्युत प्रवाह गर्न सक्नेछ। राज्यको पुँजीगत खर्च 30% भन्दा माथि जान नसक्दा निर्माण व्यवसायको भुक्तानी रोकिएको छ। निर्माण व्यवसायको 50 अर्ब रुपैयाँ भुक्तानी रोकिँदा ब्याङ्कको कालो सूचीमा पर्ने क्रम जारी छ भने भौतिक पूर्वाधारको निर्माण कार्यमा समेत नकारात्मक प्रभाव परिरहेको छ। तर व्यवसायी रनिङ बिल पेश गर्न असक्षम भएकाले भुक्तानीमा समस्या देखिएको आरोप पनि लाग्ने गरेको छ। एक रिपोर्ट। प्रत्येक वर्ष झैं यो वर्ष पनि सरकारले पुँजीगत खर्च गर्न नसक्ने कमजोरीलाई दोहोर्यायो। हालसम्मको तथ्याङ्क अनुसार पुँजीगत खर्च 30% भन्दा माथि जान सकेको छैन। सरकारले खर्च गर्न नसकेको मात्र होइन, काम गरिसकेका निर्माण व्यवसायलाई भुक्तानी समेत दिएको छैन। हाल निर्माण व्यवसायले राज्यबाट 50 अर्ब रुपैयाँको भुक्तानी नपाएको तथ्य बाहिर आइसकेको छ। समयमा भुक्तानी नपाउँदा निर्माण व्यवसायी ऋणको जालोमा परेका छन्। उनीहरू आर्थिक समस्याका कारण बैंकको कालो सूचीमा पर्ने, चेक बाउन्स हुने जस्ता समस्या बेहोरिरहेका छन्। केही समयको बैंक ग्यारेन्टी दिएर हामीले केही निर्माण सामग्रीहरू किनेका थियौँ,
त्यस्तालाई हामीले नदिएपछि आज त्यो ब्याङ्क ग्यारेन्टी क्लेम गरेर ब्याङ्कले क्लेम गरेर कालो सूचीमा राख्ने अवस्था छ भने चेक अर्कोतर्फ चेक बाउन्स गरेर एकतिर पुलिसले धरपकड गरिरहेको अवस्था छ, अर्कोतर्फ चेक नै तपाईँको ब्याङ्कमा यो राष्ट्र ब्याङ्कमा लगेर कालो सूचीमा राख्ने कामहरू भइरहेका छ। त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ यो भुक्तानी प्रक्रिया नमिलेको कारणले अहिले देशमा चाहिँ यो भौतिक पूर्वाधारको कामहरू पनि ढिलासुस्ती भएको यो एउटा कुरा पनि हो। यति बेला चौतर्फी समस्याबाट जुधिरहेका निर्माण व्यवसायी आन्दोलित छन्। म्याद थप, मूल्य समायोजन, समयमा भुक्तानी पाउनुपर्ने लगायतको माग राखेर आन्दोलन भएको उनीहरू बताउँछन्। यस्तो घटना 2065-66 सालमा पनि भएको थियो। त्यति बेला अन्ततः निर्माण व्यवसायको पक्षमा सहमति भएको थियो। तर हालको समस्या भने सरकार मात्र दोषी नरहेको विज्ञको तर्क छ। समयमा रनिङ बिल पेश नगर्दा निर्माण व्यवसायको भुक्तानी रोकिएको आरोप पनि लाग्ने गरेको छ। पुँजीगत खर्च करिब सबै निकायको समग्रमा हेर्ने हो भने अहिले यतिखेरसम्म आउँदा 30% नै पुग्न सकेको छैन। भनेपछि अब निर्माण व्यवसायहरूले समयमा काम नगर्ने अनि ठेक्कापट्टाको चाहिँ नि कामहरू सम्पन्न गर्नतिर नलाग्ने अनि आफै ठेक्का सम्झौता अनुसार काम गरेर काम जाँच पास गरेर अब कार्य आइटम वाइजहरू गराएर त्यसपछि कार्य सम्पन्न गरेर रनिङ बिलहरू पेश गर्नुपर्ने कार्यालयमा आफै पेश नगर्ने अनि त्यसपछि चाहिँ निर्माणमा रकम पाइएन भन्ने त अवस्थै रहेन नि। यति बेला निर्माण व्यवसाय गम्भीर समस्यामा परेको तथ्य लुकेको छैन। तर यस्तो अवस्थामा सरकारको मुख ताक्ने काम मात्र गर्नुलाई सही मान्न सकिँदैन। निर्माण व्यवसायले पनि रनिङ बिल समयमै पेश गर्ने र सरकारी निकायले पनि भुक्तानी समयमा दिने काम गरेर यो समस्या समाधान हुन सक्छ। अन्यथा यसले झन जटिल रूप लिने जोखिम कायमै रहन्छ। निर्माण कार्य ठप्प पारेर आन्दोलनमा उत्रिएको नेपाल निर्माण व्यवसायी महासंघ र सरकारबीचको वार्ता अझै सहमतिमा पुग्न सकेको छैन। अत्यावश्यक बाहेका निर्माण कार्य रोकेर आन्दोलनमा होमिएका छन् निर्माण व्यवसायीहरू। अत्यधिक मूल्यवृद्धिका कारण निर्माण कार्य अघि बढाउन नसकेको गुनासो उनीहरूको छ। समयमा बिल पेश गर्दा पनि निर्माण व्यवसायीले भुक्तानी नपाएको पनि आरोप लगाएका छन्। यो वर्षको पुँजीगत खर्चको आँकडा पहिलेको भन्दा पनि साँघुरो हुने दाबी गरिएको छ। यसपटकको निर्माण सरोकारमा हामीले नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामासँग निर्माण क्षेत्रका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ। प्रस्तुत छ लामासँग गरिएको यो कुराकानी। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघ लामो समयदेखि आन्दोलनमा छ। पटक पटक सरकारलाई आफ्ना केही मुद्दाहरूको विषयमा सूचित गर्न र आफ्ना मागहरू राखेर आन्दोलन जारी राखेको स्थितिमा अहिले स्थानीय तहको निर्वाचन प्रक्रिया पनि अगाडि बढिरहेको छ। यस्तोमा नेपाल निर्माण व्यवसायी महासंघले सरकारसँग राखेको माग विशेष गरी पछिल्लो समय भएको मूल्य वृद्धि सँगसँगै कन्स्ट्रक्सन होलिडेको रूपमा पनि व्यवसायहरू अगाडि बढेको देखिन्छ। यो आन्दोलन कहाँसम्म पुग्यो र सरकारसँग भएको प्रक्रिया कहाँसम्म पुग्यो, यिनै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामा हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। हजुर, अब अहिले चुनावी माहौल छ होइन, यहाँहरूले सरकारसँग माग राख्नु भएको छ। यसमा बिमाको विषय पनि छ, यहाँहरूले जोड्नु भएको, पछिल्लो समयको मूल्यवृद्धिको विषय पनि छ। यहाँहरूका यी विषयहरू अहिलेको यो निर्वाचनको बिचमा आन्दोलन कि प्रभावित भएको या यहाँले निरन्तर अगाडि बढाइराख्नु भएको छ? यहाँले भन्नुभयो जस्तो गरेर हाम्रो चाहिँ यी धेरै मुद्दाहरूलाई एड्रेस गर्नको लागि नेपाल सरकारसँग हामीले पटक पटक चाहिँ मागहरू राखेका थियौँ र त्यो मागको सुनाइ नभइसकेपछि हामीले चाहिँ पिपिएमएमओ जहाँ चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय छ त्यहाँ हामीले चाहिँ धरना दियौँ र त्यो धरना त्यहाँ हामीले एक हप्ता धरना दिँदाखेरि पनि नेपाल सरकारले खासै सुनाइ नभएपछि हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमै निवासमा नै हामीले चाहिँ धरना गर्ने कार्यक्रम राखेका थियौँ र त्यो कुरालाई सुनवाई गर्दै मुख्य सचिवज्यूले चाहिँ हामीलाई चाहिँ वार्तामा बस्नको लागि चाहिँ एउटा कमिटी गठन गरिदिनु भएको थियो र सहसचिव स्तरीय कमिटी गठन गरेर हामीले कमिटीसँग वार्ता गऱ्यौँ र 3-4 दिनको बसाइ पछाडि हाम्रो चाहिँ मोटामोटी सहमति भएर यसलाई चाहिँ अब वार्ताको चाहिँ सहमतिलाई ड्राफ्ट गर्नको लागि हामीलाई चाहिँ 4 सदस्यीय पिपिएमबाट 2टा र हामी महासंघबाट 2 जना चाहिँ हामी चाहिँ बसेर चाहिँ ड्राफ्ट गर्ने कुरा भएको छ र त्यो ड्राफ्टलाई लगेर चाहिँ सम्बन्धित निकायमा पेश गर्छु भनेर उहाँले भन्नुभएको छ र त्यो वार्ताको विषयमा हामी जुन बस्यौँ त्यो विषयमा चाहिँ नेपाल सरकारले हाम्रो धेरै मागहरू चाहिँ सम्बोधन गर्ने कुरा उहाँले सहमति जनाउनु भएको छ र हामी एकदम महत्त्वपूर्ण मागहरू के छन् त्यसमा एउटा हाम्रो चाहिँ मुख्य माग भनेको चाहिँ अहिले चाहिँ मूल्य वृद्धि, अप्रत्याशित मूल्य वृद्धि भयो जुन अब रुस र युक्रेनको वार सुरु भइसकेपछि करिब 3-4वटा मेजर आइटमहरू जो छ हाम्रो डिजेल भयो, बिटुमिन भयो, डन्डीहरू जस्ता फलामजन्य कुराहरूमा चाहिँ करिब 100% मूल्य वृद्धि भएको छ यो 3-4 महिनाको अवधिमा। यो कुरालाई एड्रेस गर्नको लागि चाहिँ अप्रत्याशित मूल्य वृद्धिको पनि एड्रेस हुनुपर्छ भनेर हाम्रो एउटा माग त्यो थियो। दोस्रो माग चाहिँ के थियो भनेदेखि नेपाल
सरकारले क्रोनिक प्रोजेक्टहरू चाहिँ करिब 2500 प्रोजेक्टहरूलाई चाहिँ 2076 साल फागुन महिनामा चाहिँ 1 वर्षको लागि चाहिँ बिना शर्त म्याद थपिदिएको थियो। तर त्यो म्यादको हामीले सदुपयोग गर्न पाउँदा नपाउँदै कोभिड सुरु भइहाल्यो र कोभिडले गर्दाखेरि चाहिँ धेरै कुराहरू हाम्रो कामहरू गर्न पाइएन र नेपाल सरकारले कोभिडलाई पनि एड्रेस गर्ने गरी 2078 चैत मसान्तसम्म चाहिँ हामीलाई म्याद दिएको थियो। तर त्यो समयमा चाहिँ मूल्यवृद्धिहरू यो निर्माण सामग्रीको अत्याधिक मूल्यवृद्धि भएको कारणले हामीले चाहिँ काम गर्न पाएनौँ। त्यसकारण हामीलाई चाहिँ एउटा चाहिँ यथोचित चाहिँ म्याद थप चाहिन्छ भनेर त्यो एउटा माग राखेका थियौँ भनेदेखि अर्को चाहिँ हाम्रो चाहिँ बिमा सम्बन्धी बिमा समितिले एउटा जुन निर्देशन जारी गर्यो त्यो निर्देशिका चाहिँ एकदमै चाहिँ अव्यावहारिक र चाहिँ करिब चाहिँ उहाँहरूले चाहिँ हाम्रो चाहिँ प्रिमियम रेट भन्छौँ हामीले चाहिँ तिर्नुपर्ने प्रिमियम चाहिँ करिब 4-5 गुणा चाहिँ बढाएको अवस्था र बिमा कम्पनीहरूले दिनुपर्ने क्षतिपूर्तिको चाहिँ 80% जति चाहिँ क्षतिपूर्ति दिनै नपर्ने गरेर एक्सेस भ्यालु चाहिँ अत्याधिक बढाएको थियो। यो कुरालाई हामीले चाहिँ त्यहाँ पनि हामीले चाहिँ धरना दिएका थियौँ र उहाँहरूले पनि एउटा वार्ता कमिटी गरेर गठन गर्नुभएको थियो। तर अहिले चाहिँ त्यहाँ हामी अहिलेसम्म पनि हाम्रो चाहिँ सहमति हुन सकेको छैन। मलाई लाग्छ अब निकट भविष्यमा उहाँहरूले चाहिँ यसलाई चाहिँ निकास दिनुहुन्छ। हजुर, यहाँले मूल्यवृद्धिको प्रसङ्ग जोड्दै गर्दा अब नेपाल निर्माण व्यवसायी महासङ्घ त एउटा छाता सङ्गठन भयो होइन, व्यवसायीहरू छरिएर बस्नुभएको छ देशैभर। विशेष गरी अहिले निर्माण सामग्रीको मूल्य बढे पनि यदि सरकारले चाहिँ बजेट परियोजनाको लागि बढाइदिएदेखि चाहिँ निर्माण व्यवसायीको आन्दोलन यो मत्थर हुन्थ्यो। उहाँहरूले पैसा बढाउनको लागि चाहिँ यो आन्दोलन गरेको सामानको मूल्य बढेर होइन भन्ने किसिमको आरोप पनि सुनिन्छ नि, यसलाई के भन्नु? त्यो आरोप त सरासर गलत हो, किनकि डिजलको भ्यालु चाहिँ मूल्य चाहिँ हिजो मात्रै पनि चाहिँ तपाईँको चाहिँ हिजो मलाई लाग्छ हिजो शनिबार 12 बजीबाट लागू हुने गरी प्रति लिटर 10 रुपियाँ डिजल भाउ बढाएको छ। अब त्यो भनेको चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सनमा कति फरक पर्छ भन्दाखेरि स्पेशल रोड प्रोजेक्टहरूमा त तपाईँको चाहिँ डिजलको वेटेज भनेको हाम्रो कन्स्ट्रक्सन एमाउन्टको चाहिँ झन् 10-15% चाहिँ यसको वेटेज हुन्छ भने एकै रातमा तपाईँको चाहिँ नि 10 रुपियाँसम्म चाहिँ डिजलमा भाउ बढ्नु भनेको कति होला? जबकि आजभन्दा 5-6 महिना अगाडि हाम्रो 95-96 रुपियाँ प्रति लिटर डिजल आज चाहिँ 157 पुगिसकेको छ भनेपछि यो हिसाबले चाहिँ निर्माण व्यवस्थाले काम गर्न सक्ने कुरा नै भएन। जुन किसिमको हल्ला छ त्यो हल्ला गलत हो र अहिले हामीले भनिरहेको कुरो के हो भनेदेखि यति मात्रै नभएर अहिले चाहिँ ब्याङ्कहरूमा फाइनेन्सियल क्रन्च छ, तपाईँको चाहिँ ब्याङ्कहरूले लोन दिन सकेका छैन, नेपाल सरकारले नै हाम्रो चाहिँ कति साथीहरूको चाहिँ भुक्तानी गर्न सकेका छैन। यी सबै कारणले गर्दा हामीले काम गर्न सकेका छैनौँ। यी कुराहरू पनि एड्रेस हुनुपर्छ र साथसाथै चाहिँ मूल्यवृद्धि चाहिँ जुन अप्रत्याशित भएको छ, रेगुलर मूल्यवृद्धि चाहिँ राष्ट्र ब्याङ्कको इन्डेक्सले चाहिँ कभर गर्छ, जसको चाहिँ 1 वर्षभन्दा बढी म्याद छ, जसको 1 वर्षभन्दा कम म्याद छ त्यसको त चाहिँ मूल्यवृद्धि नै पाउनु भनेपछि यी दुईटै प्रोजेक्टहरू चाहे 1 वर्षभन्दा कम अवधिका हुन् या 1 वर्षभन्दा बढी अवधिका हुन् सबैको अप्रत्याशित मूल्यवृद्धिको चाहिँ मूल्यवृद्धि पाउनुपर्छ। होइन भनेदेखि नेपाल निर्माण व्यवसायहरूले काम गर्न सक्ने अवस्था छैन। हिजो आन्दोलन सुरु गर्दाको अवस्था र अहिले झन् धेरै फरक परिसक्यो है, झन् मारमा परिसकेको व्यवसायहरू। हजुर, अहिले धेरै मजदुरहरू पनि बेरोजगार हुने स्थिति आयो नि। हामीले चाहिँ अब कामै गर्न नसक्ने स्थिति भइसकेपछि हामीले कन्स्ट्रक्सन होल्डे भनेर घोषणा गरेका छौँ। त्यो अहिलेसम्म हामीले फिर्ता ल्याएको छैनौँ र अब यो चाहिँ पिपिएमओको जुन कमिटी भनेको छ त्यसले चाहिँ अब छिटै नै त्यो हामीले ड्राफ्ट तयार गरेर सम्बन्धित निकायबाट त्यसलाई चाहिँ एप्रुभ गरेर चाहिँ नेपाल सरकारले घोषणा गरिसकेपछि चाहिँ हामी चाहिँ त्यो लिफ्ट गर्न सक्छौँ। होइन भने अहिले हामी कन्स्ट्रक्सन होल्डेमा छौँ र हाम्रो अति आवश्यक कामहरू बाहेक हामीले सबै कामहरू रोकिएका अवस्था छ। हजुर, तपाईँहरूको सारथी नै हो नि त मजदुरहरू, उहाँहरूलाई तपाईँहरूले यो कठिन परिस्थितिमा अब उहाँहरू त बेरोजगार बन्ने स्थिति भयो, भोलि फेरि तपाईँहरूको माग सम्बोधन भएपछि उहाँहरूकै साथ चाहिन्छ, उहाँहरूको अवस्था बुझ्ने कोसिस गर्नु भएको छैन? डेफिनेटली अब यो कुरा चाहिँ राज्यले सम्बोधन गर्नुपर्ने कुरा हो, किनभने निर्माण व्यवसायहरू हामीले इच्छाले भन्दा पनि बाध्यतावश हामीले चाहिँ यो कन्स्ट्रक्सन होल्डिङ गर्न बाध्य भयौँ। एक त हामीले काम गर्न खोज्यौँ भने पनि हामीसँग पैसा भएन, नेपाल सरकारले हामीले गरिसकेको कामको भुक्तानी गर्न सकेका छैन, ब्याङ्कमा गएर लोन लिउँ ब्याङ्कसँग पैसा छैन, बजारमा गएर खरिद गरौँ तपाईँको चाहिँ यति मूल्यवृद्धि बढेको छ जुन कुरा हामीले गर्नै सक्दैनौँ। त्यस कारण यी सबै कुराहरूलाई चाहिँ राज्यले एड्रेस नगरेसम्म हामीले चाहिँ मजदुरहरूलाई पनि हामीले चाहिँ धेरै कुरा यहाँले भन्नुभयो जस्तो गरेर एड्रेस गर्न सकेका छैनौँ। हजुर, निर्माण सामग्रीहरू जुन तपाईँले महँगा उपकरणहरू पनि किन्नु भएको छ नि प्रक्रियाको लागि, त्यो पनि अलपत्र भयो, थन्कियो, बिग्रियो भन्ने पनि सुन्नमा आएको छ। होइन, डेफिनेटली अब यो त चाहिँ असर गर्ने नै भयो। अब हाम्रो के हो भनेदेखि नेपाल सरकारले नै सम्बोधन गर्नुपर्ने भएकोले हामीले चाहिँ माग त राख्नै पर्यो। यहाँले भन्नुभयो जस्तो हामीले कन्स्ट्रक्सन होल्डे गरेर हामीलाई फाइदा छैन। खालि एउटा के भन्दाखेरि चाहिँ अहिले चाहिँ अति महँगो डिजल खरिद गरेर यदि नेपाल सरकारले काम गर्न सक्दैन भनेदेखि अहिले त हामीसँग चाहिँ ठुलो डलरको चाहिँ पैसा बाहिर गइरहेछ। यदि अत्यावश्यक काम बाहेक अरू कामलाई चाहिँ होल्डे गर्यो भनेदेखि नेपाल सरकारलाई पनि अहिले जुन यो जुन विदेशी मुद्रा चाहिँ बाहिरिने जुन क्रम छ त्यसलाई पनि रोक्नलाई केही समर्थन पनि होला। भनेपछि तपाईँहरूले मात्र कन्स्ट्रक्सन होलिडे भनेर माग होइन, सरकारले नै कन्स्ट्रक्सन होलिडे हो यो भनेर भन्दै हुन्थ्यो भन्ने यहाँको माग होइन। डेफिनेटली अब यदि नेपाल सरकारले मूल्यवृद्धि भएको कुरालाई चाहिँ सम्बोधन गर्न सक्दैन, ब्याङ्कहरूमा जुन फाइनेन्सियल जुन क्रन्च छ त्यसलाई चाहिँ एड्रेस गर्न सक्दैन भनेदेखि त्यो पनि एउटा उपाय हुनसक्छ, एउटा चाहिँ मतलब मध्य बाटो त्यो हुनसक्छ। यो नै सोल्युसन त होइन, एक दिन हामीले काम त सुरु गर्नै पर्ने हुन्छ। तर हामीलाई पनि त्यो कन्स्ट्रक्सन होल्डे गर्दा हाम्रो ओभरहेडहरूदेखि लिएर धेरै तपाईँले भन्नु मेसिनहरू थन्किएर बसिरहेका छन्। अब त्यो किस्ताहरू हाम्रो ब्याङ्कको किस्ताहरू बुझाइरहनु पर्ने हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ फाइदा भएर हामीले कन्स्ट्रक्सन होल्डे गऱ्यो भने हामीलाई चाहिँ ठुलो घाटाभन्दा सानो घाटा चाहिँ
सहाएर पनि हामीले कन्स्ट्रक्सन होल्डिङ गरिरहेका छौँ। तपाईँहरूको आन्दोलन अहिले मात्र होइन, यो पछिल्लो समय यहाँको नयाँ कार्य समिति बनेको हो, योभन्दा अगाडि पनि यहाँहरूको यो आन्दोलन जारी थियो होइन? पटक पटक यहाँहरूले माग राखिराख्नु भएको छ। सरकार सकारात्मक नभएको हो कि अथवा सरकार परिवर्तन हुँदाखेरिको यहाँहरूको मागको सुनवाई नभएको? यहाँले भन्नुभएको चाहिँ अलिकति चाहिँ सरकारहरूले चाहिँ तपाईँको चाहिँ सरसर्ती हेर्दाखेरि नेपाल सरकार कति चाहिँ यसलाई चाहिँ नेग्लिजेन्सको रूपमा हेरिरहेछ भन्ने कुरोको प्रमाण के हो भन्दाखेरि चाहिँ 3 वर्षभित्रमा चाहिँ 7 चोटि चाहिँ तपाईँको चाहिँ यो नियमावली परिवर्तन भइसक्यो। जबकि नियमावली भनेको साधारणतया 3-4 वर्ष 5 वर्षसम्मलाई एउटा नियमावली परिवर्तन भइसक्यो, त्यसले काम गर्नुपर्छ। त्यो परिवर्तन चाहिँ पटक पटक गर्नुपर्ने कारण के हो भने उहाँले चाहिँ आफू खुसी चाहिँ नियमावली परिवर्तन गर्दै जाने, सम्बन्धित सरकारवालाहरूसँग सरकार नराख्ने, सम्बन्धित डिपार्टमेन्टका चाहिँ जो मान्छे योसँग विज्ञ छन् उनीहरूसँग सरकार नगर्ने, खालि चाहिँ केही मान्छे बसेर नियमावली संशोधन गर्दा त्यो एउटा नियमावली संशोधन गरेको गल्तीलाई सुधार्नको लागि फेरि पटक पटक चाहिँ तपाईँहरूसँग सरकारले नियमावली बनाउँदा योभन्दा अगाडि 6औँ 7औँ 8औँ 9औँसम्म हाम्रो सम्बोधनमा आएको थिएन। उहाँले चाहिँ संशोधन गर्नुभयो। त्यो संशोधन गरेपछि कन्स्ट्रक्सन इन्डस्ट्री ठप्प हुने अवस्था आयो। त्यसलाई एड्रेस गर्नलाई 7औँ निकाल्नुभयो, 7औँमा गरेको गल्ती 8औँमा सुधार्नुभयो, 8औँमा गरेको गल्ती 9औँमा सुधार्नुभयो, 9औँमा गरेको गल्ती 10औँमा सुधार्नुभयो र 10औँको गल्ती चाहिँ अहिले नयाँ सरकार आइसकेपछि 11औँ निकाल्यो। तर 11औँमा पनि हाम्रो किन केही मागहरू सम्बोधन नभएको हुनाले अहिले हामीले चाहिँ यो नियमावली संशोधन गरेर यी सबै हाम्रो अहिले माग जति छन् नयाँ मागसहित पुरानो मागहरू पनि एड्रेस हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। हजुर, अब अहिलेको यो कन्स्ट्रक्सन होलिडेमा कति जति परियोजनाहरू ठप्प भएको स्थिति होला? अहिले करिब करिब 3000 को हाराहारीमा चाहिँ निर्माण प्रोजेक्टहरू चाहिँ साना ठुलो गरेर 3000 वटा प्रोजेक्ट चाहिँ अहिले चाहिँ प्रभावित भएको छ। 100% यहाँले बन्द गर्नु भएको होइन? त्यसमा हामीले चाहिँ के भनेको छौँ भनेदेखि जस्तो अब फर्मा कसिएको अब खोलामा चाहिँ फर्मा कसिएको छ, अब चाहिँ यो 1 महिनाभित्रमा गरेन भनेदेखि बाढी आउने सम्भावना हुन्छ, त्यस्तोहरू काम गर्नुपर्ने। तटबन्ध जुन अब अलिकति अहिले हामीले तुरुन्तै काम गरेन भनेदेखि अब ठुलो गाउँ नै लाने स्थिति भएको अवस्थाहरू र पिचको रोडको हकमा हुन्छ नि, अब प्राइम गरिसकेको अवस्थाहरू, बेस गरिसकेको अवस्थाहरू छ भने त्यस्ता अत्यावश्यक कामहरू चाहिँ हामीले गर्ने भनेका छौँ साथीहरूलाई। अन्यथा हामीले चाहिँ सबै कामहरू चाहिँ रोक्नको लागि रिक्वेस्ट गरेका छौँ। रिक्वेस्ट भन्दा हाम्रो चाहिँ काम गर्न सक्ने स्थिति नै छैन। हजुर, अब यहाँले वर्षाको मौसम आउँदैछ भनेर आफैले पनि भनिहाल्नुभयो। अब जेठ महिना लागिसकेको अवस्था छ, जेठ 15 गते फेरि सरकारले नयाँ बजेट ल्याउनु पर्ने स्थिति देखिन्छ। यो वर्ष पनि अब यो समग्रमा हेर्दै गर्दा पुँजीगत खर्च चाहिँ नहुने स्थिति देखियो है? धेरै हुने यसपटक चाहिँ मलाई लाग्छ गत वर्षभन्दा पनि कम खर्च हुन्छ। यसले त देश विकास अगाडि बढ्नुपर्छ भन्ने कुरामा झन् धेरै, जति हामी अगाडि बढ्यौँ त्यति हामी पछाडि धकेलेको जस्तो देखियो। यसपटक चाहिँ 2-3 कारणले गर्दाखेरि एउटा चाहिँ अब फाइनेन्सियल यो चाहिँ लिक्विडिटी क्रन्चको कारणले पनि अब साथीहरूले चाहिँ लोन खोजेर नपाइने, ब्याङ्कहरूमा गयो भने ब्याङ्कहरू चाहिँ लोन दिन नसक्ने अवस्था। नेपाल सरकारले अहिले धेरै प्रोजेक्टहरूको चाहिँ हाम्रो चाहिँ साथीहरू चाहिँ मलाई लाग्छ 30-40 अरब रुपियाँ चाहिँ अहिले चाहिँ नेपाल सरकारले काम गरिसकेको तर भुक्तानी गर्न नसकेको अवस्था छ। अनि यो अवस्था भइसकेपछि त तपाईँको चाहिँ अब निर्माण व्यवसायहरूले चाहिँ कहाँबाट पैसा ल्याएर काम गर्ने, त्यस कारण चाहिँ पुँजीगत खर्च हुने त अब अहिले यसपटक चाहिँ कमै होला जस्तो मलाई लाग्छ। यहाँहरूको अर्को गुनासो पनि सुनिन्छ नि, यहाँहरूलाई चाहिँ अब टेन्डर आह्वान गरेर सरकारले काम चाहिँ गराउने, तर पछि काम गर्दै जाँदा यहाँले भुक्तानी चाहिँ नपाउने समयमा त्यही भनिरहेको छ। यो अवस्था के छ भनेदेखि हुन त नेपाल सरकारले यो 6औँ संशोधनमा के भनेको छ भने स्रोत सुनिश्चितता नभइकन टेन्डर नगर्नु भनेर चाहिँ उहाँले नियमावली त बनाउनु भयो, तर चाहिँ टेन्डरहरू आउनुहुँदाखेरि बिना बजेको टेन्डरहरू धेरै आउनु भएको छन् र त्यो कुरा हामीलाई थाहा हुने कुरा भएन। जब हामी काम गर्छौँ, बिल बनाउँछौँ, तब चाहिँ नेपाल सरकारले समयमा बिल पेश नगरेको भन्ने बिल पेश गरेपछि हामी पैसा नपाउने भनेको बिल पेश गरेपछि, बिल पेश गरेन भनेदेखि त हामी पैसा नपाउने भन्ने कुरै आएन। बिल पेश गरेर पैसा नपाइसकेपछि हामी पैसा पाएनौँ भन्छौँ, किनभने अब धेरै साथीहरूको अहिले चाहिँ बिल पेश गरेर पनि महिनौँ हुँदाखेरि पनि भुक्तानी नभएको र उहाँहरू चाहिँ सम्बन्धित मन्त्रालयहरूमा उहाँले गर्ने, सम्बन्धित मन्त्रालय सम्बन्धित अर्थ मन्त्रालयलाई रिक्वेस्ट गर्ने त्यो क्रम जारी छ अहिले पनि। त्यही कारण हामीले साथीहरूले चाहिँ भुक्तानी नभएकै कारणले चाहिँ धेरै कामहरू चाहिँ गर्न नसकेको अवस्था पनि हो। सर, यहाँलाई यो समय साथ र तपाईँहरूको जुन आन्दोलन जारी छ त्यो विषयमा रहेर केही किसिमका जिज्ञासाहरू थियो त्यो मेटाउन दिनुभयो, त्यसको लागि धन्यवाद यहाँलाई। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।